सो हेलो, स्वागत छ मेरो ब्लगमा। सो मेरो नाम कमल दुलाल हो। मेरो हाल ठेगाना चाहिँ कनका नगरपालिका वार्ड नम्बर 3 सुरुङ्गामा रहेको छ। मैले यसपालि नेपाल आर्मी जवानमा भर्ना गरेको थिएँ र मैले मेरो फिजिकल टेस्ट, लोकसेवा इक्जाम र मेडिकल सकेर मेरो अब 29 गते मेरो इन्टरभ्यू रहेको छ र म त्यसकै तयारीमा छु। सो मैले अब इन्टरभ्यू सकेपछि इन्टरभ्यू नाम निस्किहाल्छ, किनकि मैले फिजिकलमा 150 ल्याएको छु अनि लोकसेवामा मेरो अनुसार चाहिँ मैले 85 जति ल्याएको छु 100मा, किनकि मेरो यता एमसिक्यू 42 वटा मिलाएको थियो, 43 मार्क्स आउँछ त्यसमा अनि यता लिखितमा लगभग 40 आयो भने चाहिँ 85 सम्म आउनुपर्ने हो मार्क्स। अनि साथै अब यता मेडिकल पनि पास गरिहालेको छु। सो अब मेरो इन्टरभ्यू बाँकी छ, इन्टरभ्यू पनि राम्रै हुन्छ। इन्टरभ्यूमा खासै सोध्दैन, इन्टरभ्यूमा के हुन्छ भने टक्क ढोका बाहिर वेट गर्ने हो। ढोकामा छिर्नुभन्दा अगाडि चाहिँ मुटु टुक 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 भइरहेको हुन्छ, कतिखेर लु मेरो पालो आयो, साथी पनि गइसक्यो भन्ने हुन्छ नि त होइन। अनि ठ्याक्कै अनि त्यसपछि चाहिँ मेकअप सर भन्दै जानुपर्छ, टक्क भित्र जाने अनि फाइलहरू बोकिया हुन्छ, फाइलहरू दिने अनि त्यसपछि बस्नुहोस् भन्छ सरहरूले, बस्ने अनि धन्यवाद भन्ने सरलाई। ठ्याक्कै सरले त्यसपछि परिचय दिनुहोस् भन्नुहुन्छ, आफ्नो परिचय दिने जस्तै मलाई सरले लु परिचय दिनुहोस् भन्नुभयो। मैले अब के भन्नुपर्छ भने नमस्कार, मेरो नाम कमल दुलाल हो। मेरो हाल ठेगाना कनका नगरपालिका 3 वार्ड नम्बर 3 सुरुङ्गा रहेको छ र मेरो घरमा हामी 5 जना छौँ। बाबा विदेश हुनुहुन्छ, मम्मी 2 जना बहिनी र मैले हालै 2079 सालमा कक्षा 10 उत्तीर्ण गरेँ र 2081 सालमा कक्षा 12 पनि उत्तीर्ण गरेँ र मेरो सानैदेखि ठुलो सपना थियो आर्मीमा जाने भनेर। मैले यसरी एन्सर दिनु पर्ने हुन्छ, आज ज्यादा एन्सर पनि दिनु हुँदैन।